वाट इज डेटा टाइप? डेटा टाइप भनेको के हो र हामीले डेटा टाइप किन युज गर्ने र हामीले पाइथनमा डेटा टाइप कसरी र किन युज गर्छौँ? माई सेल्फ शैलेश रोकाए, वेलकम ब्याक टु माई च्यानल एसबिआरसी इन्फोसिस नेपाल। डेटा टाइप भनेको कुनै पनि आइटमहरूको डेटाहरूलाई क्याटोगराइज गर्छ, जस्तो तपाईँको हामीसँग काइन्ड अफ भ्यालुजहरू हुन्छ होइन, डेटाहरू हुन्छ, त्यसलाई कसरी रिप्रेजेन्ट गर्ने भन्ने कुराहरू चाहिँ हाम्रो डेटा टाइप्सले गर्छ, र हामीले त्यो रिप्रेजेन्टलाई चाहिँ कसरी अपरेसन गर्ने, कस्तो टास्क पर्फर्म गर्ने भन्ने कुराहरू चाहिँ हाम्रो डेटा टाइप्समा डिपेन्ड पर्छ। जस्तो फर इक्जाम्पल तपाईँसँग छ इन्टिजर, इन्टले इन्टिजर जनाउँछ, एसटिआरले स्ट्रिङ जनाउँछ, क्यार कुनै क्यारेक्टरलाई जनाउँछ। तपाईँको स्ट्रिङलाई एड गर्न खोज्नुभयो भने त्यो छुट्टै कुरा हुन्छ, र तपाईँले इन्टलाई इन्टिजरलाई एड गर्दा त्यो म्याथमेटिकल टर्ममा ट्रिट गर्छ। हो, त्यसैले हामीले टाइप भनेको त्यो कारणले युज हुन्छ। सो डेटा टाइप भनेको एकदम इम्पोर्टेन्ट कन्सेप्ट इन एभ्री प्रोग्रामिङ ल्याङ्ग्वेज। हाम्रो कुनै पनि प्रोग्रामिङ ल्याङ्ग्वेजमा डेटा टाइप्स भनेको हुन्छ, र मोस्ट अफ द सबै प्रोग्रामिङ ल्याङ्ग्वेजहरूमा जस्तो इन्टिजर नम्बरहरूको लागि इन्टिजर, फ्लोट होइन, अनि स्ट्रिङ, क्यारेक्टर जस्तो बुलियन, यो चार पाँचवटा डेटा टाइप्सहरू चाहिँ लग हरेक प्रोग्रामिङ ल्याङ्ग्वेजमा सिमिलर हुन्छ, र केही प्रोग्रामिङ ल्याङ्ग्वेजमा केही कुराहरू एक्स्ट्रा हुनसक्छ होइन, केही डेटा टाइप्सहरू बढी हुनसक्छ, कम हुनसक्छ, त्यो प्रोग्रामिङ ल्याङ्ग्वेजमा डिपेन्ड पर्न सक्छ। सो जस्तो हामीले भेरिएबलहरूले के गर्छ त, भेरिएबल क्यान स्टोर डेटा अफ डिफ्रेन्ट टाइप्स, डिफ्रेन्ट टाइप्सहरूको डेटाहरू भेरिएबलले स्टोर गर्छ, एन्ड डिफ्रेन्ट टाइप क्यान बी डिफ्रेन्ट थिङ्स, र त्यो सबै डिफ्रेन्ट टाइप्सहरूसँग के हुनसक्छ त, डिफ्रेन्ट थिङ्स हुनसक्छ। हो, त्यो कुराहरू चाहिँ हामीले केले छुट्याउने काम गर्छ, डेटा टाइपले छुट्याउने काम गर्छ। हो, यसै क्रममा अब हामीसँग पाइथन, हाम्रो यो पाइथन प्रोग्रामिङ ल्याङ्ग्वेजमा चाहिँ डेटा टाइपहरू के छ भन्दा, नम्बर एक टेक्स्ट टाइप, टेक्स्ट टाइपलाई हामीले किस कसरी रिप्रेजेन्ट गर्छौँ, एसटिआरले रिप्रेजेन्ट गर्छौँ, जसलाई हामीले कोड गर्दा कोडिङ ल्याङ्ग्वेजमा चाहिँ एसटिआरले हामीले रिप्रेजेन्ट गर्छौँ, र नम्बरिक टाइप, नम्बरिक टाइपमा चाहिँ हाम्रो तिनवटा टाइप्सले हामीले रिप्रेजेन्ट गर्छौँ, इन्ट, फ्लोट र कम्प्लेक्स भनेर, यो तिनवटा छ, इन्ट, फ्लोट र कम्प्लेक्स। र नम्बर थर्डमा रहेको छ सिक्वेन्स टाइप, सिक्वेन्स टाइप्समा चाहिँ हामीले तिन तरिकाले गर्छौँ, लिस्ट, टपल र रेन्ज भनेर तिन तरिकाले गर्छौँ। र म्यापिङ टाइपमा चाहिँ एउटा छ डिआइसिटी, डिक्ट छ हाम्रो म्यापिङ टाइपमा चाहिँ। अनि अर्को रहेको छ सेट टाइप, सेट टाइपमा चाहिँ हाम्रो दुईवटा छ, एउटा सेट अनि अर्को चाहिँ फ्रोजन सेट भनेर दुई टाइप्सको छ। र हाम्रो नम्बर सिक्समा छ बुलियन टाइप, बुलियन टाइपलाई हामीले बिओओएल बुल भनेर हामीले रिप्रेजेन्ट गर्छौँ बुलले। अनि हाम्रो नेक्स्ट सेभेन्थ नम्बरमा रहेको छ बाइनरी टाइप, बाइनरी टाइपमा चाहिँ हाम्रो तिनवटा छ बाइट, अनि बाइट एरे, त्यसपछि मेमोरी भ्यू भनेर हाम्रो तिनवटा टाइप्स छ। सो गाइज, म तपाईँहरूलाई यो सबै डेटा टाइपहरूको प्रत्येकको एक एकवटा इक्जाम्पल दिनेछु, र त्योभन्दा पहिले हामीले अरू प्रोग्रामिङ ल्याङ्ग्वेजमा हामीले पहिला नै डिक्लेयर गरिदिई सक्छौँ कि डेटा टाइप्स कुन हो भन्ने कुरा हामीले सुरुमा डिक्लेयर गर्दा नै थाहा हुन्छ। जस्तो फर इक्जाम्पल हामीले जाभामा के गर्थ्यो, इन्ट एक्स इक्वल्स टु 5 अनि सेमी कलन दिन्थ्यो होइन, भनेपछि त्यो 5 भनेको के हो त, इन्टिजर टाइप हो भनेर हाम्रो सुरुमै छुट्यो नि। हो, त्यस्तै अरू प्रोग्रामिङ ल्याङ्ग्वेज जाभा, सी सार्प, सी, सी प्लस प्लस होइन, अनि त्यसपछि जस्तो स्ट्रिङ एक्स इक्वल्स टु इन्भर्टेड कमा भित्र राम होइन, वाट एभर राम श्याम, अनि त्यसपछि फ्लोट एक्स इक्वल्स टु 2.4 होइन, यसरी हामीले डिक्लेयर गर्थ्यौँ। यसको मतलब हामीलाई सुरुमा नै थाहा हुन्थ्यो कि यो कुन टाइपको डेटा टाइप हो, तर पाइथनमा हामीले एक्स इक्वल्स टु 5, एक्स इक्वल्स टु डबल अर सिङ्गल इन्भर्टेड कमा भित्र समथिङ वाट एभर हेलो राम वाट एभर होइन, अनि त्यसपछि हाम्रो एक्स इक्वल्स टु 2.4 होइन, वाट एभर जे पनि हुनसक्छ, तर यसलाई कसरी छुट्याउने,
कसरी थाहा पाउने र मैले प्रिभियस भिडियोमा पनि यो डेटा टाइप कसरी थाहा पाउने भन्ने कुरा मैले भनिसकेको थिएँ र प्र्याक्टिकली गराइसकेको थिएँ र यस भिडियोमा पनि म तपाईँहरूलाई देखाउने छु यु क्यान गेट द डेटा टाइप अफ एनी अब्जेक्ट बाई युजिङ द टाइप फङ्सन युज गरेर तपाईँले मजाले छुट्याउन सक्नुहुनेछ। जस्तो फर इक्जाम्पलको लागि म तपाईँलाई यो भिडियोमा पनि देखाउँछु एक्स इज कस टू फाइभ भनेर मैले एउटा डिक्लेयर गरेँ त्यसपछि मैले यसलाई प्रिन्ट गर्छु प्रिन्ट मैले के गर्छु त हामीसँग के फङ्सन छ त हामीसँग छ टाइप ट्यु ट्युआइपिई टाइप भनेर एउटा फङ्सन छ अनि यो टाइप फङ्सनमा मैले एक्सलाई प्रिन्ट गर्छु। अब लेट्स सी यसको आउटपुट हामीले हेरौँ है तपाईँले या फाइभ थिचेर पनि रन गर्न सक्नुहुन्छ एस टाइप के रहेछ त इन्ट भनेर इन्ट टाइप भयो हो यसरी हामीले इच एन्ड इभ्री टाइप्सहरू पत्ता लगाउन सक्छौँ प्रत्येक भेरिएबल कुन टाइप्सको छ भनेर। अब हामीले मैले भनेको त्यस प्रत्येक डेटा टाइप्सहरूको मैले एउटा एउटा इक्जाम्पल दिनेछु लेट्स सी मैले तपाईँलाई सुरुदेखि नै एक एकवटा इक्जाम्पल देखाउने छु तपाईँहरूलाई अझ क्लियर हुनेछ। फर्स्टमा म तपाईँहरूलाई देखाउने छु एक्स इज इक्वल्स टू डबल अर सिङ्गल इन्भर्टेड कमाभित्र वाट एभर लेख्नुहोस् हेलो हेलो ओल्ड त्यसपछि मैले एकदम कमेन्ट पनि गरेर तपाईँलाई बुझ्न सजिलो बनाइदिन्छु डिआइएसपिएलए वाइ डिस्प्ले एक्स यसलाई डिस्प्ले गर्नु छ भनेदेखि हामीले के गर्नु पऱ्यो प्रिन्ट एक्स ओके त्यसपछि म नेक्स्ट लाइनमा के गर्नेछु फेरि कमेन्टमा के लेख्छु पिएलएवाई डिस्प्ले द डेटा डिएटी डेटा टिवाइपी टाइप अफ एक्स ओके एक्सको डेटा टाइप दिनेछु त्यसपछि यसलाई मैले प्रिन्ट के गर्छु टाइप फङ्सन युज गरेर एक्सलाई प्रिन्ट गर्छु जब एक्सलाई प्रिन्ट गर्छु कन्ट्रोल एस गर्नुहोस् त्यसपछि यसलाई रन गरौँ लेट्स सी ओके हाम्रो हेलो वर्ल्ड प्रिन्ट भयो अनि त्यसपछि हाम्रो यो कस्तो टाइपको रहेछ स्ट्रिङ टाइपको रहेछ है ओके यस्तै गर्दै म तपाईँहरूलाई नेक्स्ट अब हाम्रो प्रत्येकको देखाउने छु नेक्स्ट के छ इन्टिजर इन्ट इन्टिजरको लागि मैले यसको भ्यालु के गर्छु जस्ट वाट एभर फाइभ नै दिन्छु होइन फाइभ दिन्छु अब यसलाई मैले प्रिन्ट गर्छु यसलाई प्रिन्ट गर्दा हेर्नुहोस् अघि के आएको थियो स्ट्रिङ थियो अहिले के भयो इन्ट भयो इन्टिजर भयो होइन हो यसरी हाम्रो के हुन्छ त प्रत्येक आफै छुट्टिने गर्छ अब नेक्स्ट हाम्रो के छ भनेदेखि नेक्स्ट फ्लोट जस्तो मैले फ्लोटिङ पोइन्ट टाइपको दिन्छु जस्तो 5.5 ओके यसलाई मैले प्रिन्ट गर्छु हेर्नुहोस् अहिले टाइप के भयो फ्लड होइन अनि त्यसपछि हाम्रो नेक्स्ट के छ कम्प्लेक्स कम्प्लेक्सको लागि मैले के गर्छु एक्सको भ्यालु चाहिँ समथिङ 1j भनेर मैले दिन्छु अब यसलाई प्रिन्ट गरौँ हेर्नुहोस् तपाईँले यहाँ देख्न सक्नुहुन्छ टाइप इज कम्प्लेक्स ओके अनि नेक्स्ट मैले फेरि अर्को भ्यालु के पास गर्छु भनेदेखि जस्तो यसभित्र मैले के गर्छु लिस्ट दिन्छु लिस्ट के दिन्छु फर्स्टमा एपिपिएल एप्पल सेकेन्डमा बिएएनएएन बनाना त्यसपछि थर्डमा ओआरएएनजिई ओरेन्ज भनेर मैले यो तिनवटा दिन्छु ओके लिस्ट अब यसको टाइप हेरौँ है त यसको टाइप हेर्नुहोस् सबै प्रिन्ट भयो टाइप कस के छ लिस्ट छ अब लिस्ट यो भयो हो त्यस्तै गर्दै मैले नेक्स्ट सेम यसैलाई नै चेन्ज गर्छु जस्ट यो साइन दिन्छु अब हाम्रो यो के भयो त टपल भयो है टपल अब यसलाई प्रिन्ट गर्छु हाम्रो डिस्प्ले के प्रिन्ट गर्यो यो सबैलाई प्रिन्ट गर्यो त्यसपछि हाम्रो टाइप के रहेछ टपल टाइप भयो अनि त्यसपछि अर्को मैले तपाईँहरूलाई के दिन्छु रेन्जको लागि चाहिँ मैले तपाईँहरूलाई के प्रिन्ट गर्छु भनेदेखि आर आरएएनजिई रेन्ज मानौँ
कति दिन्छु ल 6 दे है रेंज 6 दे अब यसलाई प्रिन्ट गर्नुस् 0 टु 6 है 0 देखि 6 सम्मको रेंज भयो त्यसपछि टाइप के भयो रेंज भयो हो यसरी रेंज टाइप भयो अनि नेक्स्ट हाम्रो के थियो डीआईसीटी डिक्ट डिक्ट को लागि मैले के गर्छु भन्देखि कर्ली ब्राकेट सरी क्लोज कर्ली ब्राकेट भित्र मैले नेम दिन्छु नेम नेम के हो फर एग्जांपल हामी सबैको नेपाली नेम के राम हैन राम दिन्छु त्यसपछि एज ई एज एज साँच्चै राम राम रामको अब एज कति दिनु पर्यो फर एग्जांपल 23 ओके ल अरू पनि तपाईँहरूले दिन सक्नुहुन्छ होइन यसलाई रन गरौँ ओके राम नेम के हो राम एज 23 क्लास के भयो डिआइसिटी डिक्ट है हो यसरी हामीले यो पनि गऱ्यौँ त्यसपछि अब हामीले नेक्स्ट म तपाईँहरूलाई के देखाउँछु भनेदेखि सेम सेम कर्ली ब्राकेटभित्र मैले के दिन्छु एपिपिएल एप्पल त्यसपछि नेक्स्टमा बिएएनएन ए बनाना त्यसपछि नेक्स्टमा ओआरएनजी ओरेन्ज भनेर मैले दिएँ अब डिक्ट यो चाहिँ के हो त सेट हाम्रो एउटा सेट हो अब यसलाई प्रिन्ट गरौँ हाम्रो टाइप के भयो सेट है हो यो चाहिँ सेट भयो अनि नेक्स्ट हाम्रो जस्तो के छ फ्रोजन सेट भन्ने छ होइन अब फ्रोजन सेटको लागि तपाईँले के गर्नुपर्ने हुन्छ जस्ट अगाडि एफआरओ जेटिएनएसएटी फ्रोजन सेट भनेर थपिदिनुहोस् त्यसपछि तपाईँले यसलाई के गर्नुपर्छ भनेदेखि क्लोज गरिदिनुहोस् यहाँदेखि यहाँसम्म ओके अब यसलाई प्रिन्ट गर्नुहोस् हाम्रो के हुन्छ यो चाहिँ फ्रोजन क्लास टाइप के भयो त डेटा टाइप हाम्रो फ्रोजन टाइपको डेटा टाइप भयो अनि हाम्रो नेक्स्ट के छ बुलियन बुल बुलको लागि हाम्रो के छ ट्रु अर फल्स हामीले जस्तो ट्री अर यु ट्रु दियो होइन ट्रु दियो अब यो कस्तो टाइपको हो प्रिन्ट के गर्यो ट्रु गर्यो फल्स सरी बुलियन बुल टाइपको मैले अर एफएएलएससी फल्स गर्नुहोस् ट्रु अर फल्स योभन्दा अरू केही पनि एक्सेप्ट गर्दैन है यसले चाहिँ ट्रु अर फल्स यसले चाहिँ कन्डिसन चेक गर्ने काम गर्छ जस्तो यो बुल टाइप भयो ओके अनि नेक्स्ट हाम्रो के थियो बाइट बाइटको लागि हामीले कसरी भ्यालु असाइन गर्छौँ भनेदेखि बी त्यसपछि यहाँभित्र के लेखिने हेलो एचइएलएलओ हेलो भनेर मैले जब लेख्छु अब बाइटको लागि तपाईँले हेर्न सक्नुहुन्छ ओके हेलो भनेर यसरी देख्न सक्नुभयो अनि नेक्स्ट रहेको छ हाम्रो बाइट एरेको लागि हामीले कसरी लेख्छौँ भनेदेखि यसलाई चाहिँ बिवाइटिई बाइट एआरआरएवाई एरे अब मैले यहाँभित्र कति पास गर्छु ल मानौँ 5 ल ओके 5 पास गरेँ अब यसलाई रन गर्नुहोस् तपाईँले यहाँ देख्न सक्नुहुन्छ के भयो बाइट एरे हाम्रो प्रिन्ट चाहिँ यसरी प्रिन्ट भयो होइन बाइट एरे अब 5 भ्यालु यसरी मजाले देखाइरहेको छ तपाईँको क्लास चाहिँ हाम्रो डेटा टाइप बाइट एरे ओके सिमिलरली अर्को हाम्रो नेक्स्ट के छ लास्टमा हाम्रो एमइएमओ अर वा मेमोरी भ्यू भनेर छ मेमोरी भ्यू अब यसलाई चाहिँ हामीले के बिओआइटिई बाइट्स त्यसपछि मैले यसमा ल फेरि 5 पास गर्छु ओके अब यसलाई प्रिन्ट गरौँ हाम्रो टाइप के भयो मेमोरी भ्यू अब तपाईँले यहाँ माथि प्रिन्ट भएको देख्नुभयो हामीले सुरुमा डिस्प्ले प्रिन्ट गर्यो त्यसपछि लास्टमा हाम्रो टाइप हो यसरी हामीले प्रत्येकको एक एकवटाको मैले टाइपको इक्जाम्पल दिएँ र
अर्को चाहिँ हाम्रो जस्तो सेटिङ द स्पेसिफाइड डेटा टाइप, स्पेसिफाइड डेटा टाइप कसरी सेट गर्ने, इफ यु वान्ट टु स्पेसिफाई द डेटा टाइप यु क्यान युज द कन्स्ट्रक्टर। सुरुमा नै स्पेसिफाई गर्नु पर्यो भनेदेखि जस्ट तपाईँले एसटिआर यसभित्र तपाईँले फर इक्जाम्पल एचइएलएल हेलो हेलो र अल, जस्तो मैले अघि के गराएको थियो एसटिआर भनेर लेखाएको थिएन हो, यसरी तपाईँले स्पेसिफाई सुरुमै स्पेसिफाई पनि गर्न सक्नुहुन्छ। हेर्नुहोस् एसटिआर सेम हो, यसरी नै तपाईँले प्रत्येकको जस्तो इन्ट 20 होइन हो, यसरी सुरुमा स्पेसिफाई पनि गर्न सक्नुहुन्छ। सबैको सेम रिजल्ट नै आउँछ, सेम मैले अघि सबैको इक्जाम्पल दिएँ त्यसरी नै हुन्छ। तपाईँले प्रत्येक मैले अघि गराएको सबैको इक्जाम्पल एक एकवटा इक्जाम्पल दिएको थिएँ त्यसको अगाडि, जस्ट तपाईँले जसरी मैले यहाँ दिएको छु स्ट्रिङलाई एसटिआर इन्टिजरलाई इन्ट अब फ्लोटलाई जस्तो एफएलओ एटी फ्लोट, अब योभित्र मैले समथिङ फ्लोटिङ पोइन्ट दिन्छु 5 ओके हो, यसरी तपाईँले मजाले दिनुहोस् होइन, एक एकवटाको इक्जाम्पल गर्नु इक्जाम्पल गर्नुहोस्। मैले अघि जसरी प्रत्येकको एक एकवटा इक्जाम्पल दिएको थिएँ विथाउट स्पेसिफाई द डेटा टाइप, डेटा टाइपलाई स्पेसिफाई नगरेरै मैले इक्जाम्पल दिएको थिएँ। तपाईँहरूले प्रत्येकको एक एकवटाको इक्जाम्पल दिनुहोस्, भिडियोलाई फेरि रिहेर्नुहोस्, डेटा टाइप स्पेसिफाई गरेर प्र्याक्टिस गर्नुहोस्। ओके गाइज, तपाईँहरूलाई भिडियो कस्तो लाग्यो? इफ यु लाइक दिस भिडियो डोन्ट फर्गेट टु सब्सक्राइब दिस च्यानल एन्ड डोन्ट फर्गेट टु हिट द्याट लाइक बटन। ओके थ्याङ्क यू गाइज, सी यु अगेन, बाय।